हेलो स्टूडेंट, स्वागत छ हायर मैथमेटिकल लर्निंग क्लास में। आज को क्लास में इन्भर्स सर्कुलर फंक्शन और इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शन का क्वेश्चन को सोल्यूशन लिएर आइसकेको छु। यो भन्दा अगाडि क्लास में यही इन्भर्स सर्कुलर फंक्शन का केही क्वेश्चन को सोल्यूशन गरेका थियौं। त्यो तलका डिस्क्रिप्सन में गएर लिंक में हेर्न सक्नुहुन्छ। 4/5 प्लस tan इन्भर्स 5/12 हामीलाई यसको भ्यालु पत्ता लगाउनु पर्छ। cos ब्रैकेट में sin इन्भर्स 4/5 प्लस tan इन्भर्स 5/12। अब यो क्वेश्चन में हामी यसलाई दुई तरिकाबाट बनाउन सक्छौं। एउटा त यो sin इन्भर्स लाई इन्भर्स 5 sin इन्भर्स 4/5 लाई a मानेर र tan इन्भर्स 5/12 लाई b मानेर यो दुई तरिकाबाट हामी यसलाई सोल्भ गर्न सक्छौं। अर्को यो sin इन्भर्स लाई cos में रूपान्तरण गरेर र यो tan इन्भर्स लाई cos में रूपान्तरण गरेर यो दुई तरिकाबाट हामी यसलाई बनाउन सक्छौं। त हामी सजिलो हुनको लागि के गरौँ भने यो sin इन्भर्स 4/5 लाई a मान्देऊ र tan इन्भर्स 5/12 लाई b मान्देऊ। सो let sin inverse 4/5 is equal to a and tan inverse 5/12 is equal to b। यसलाई हामी a मान्यौ र यो tan inverse 5/12 लाई b मान्यौ। अब यसबाट यो sin इन्भर्स यतातिर जान्छ भने 4/5 is equal to sin a हुन्छ, 4/5 is equal to sin a हुन्छ र and 5/12 is equal to tan b हुन्छ। अब यति हामी गरिसकेपछि जसरी कि अब यहाँ हामीसँग के छ भने cos cos sin इन्भर्स 4/5 प्लस tan इन्भर्स 5/12 हामीसँग यति छ। त हामी यो क्वेश्चन में के गरेछौं भने cos sin इन्भर्स 4/5 लाई के मानेको छौ a मानेको छौ सो a प्लस tan इन्भर्स 5/12 लाई b मानेको सो b। अब यो के को फर्मुला में गयो cos a प्लस b को फर्मुला में गयो, cos a प्लस b को फर्मुला में गयो। तो cos a प्लस b को फर्मुला के हुन्छ? तो cos a प्लस b को फर्मुला cos a cos b प्लस sin a sin b। अब यो फर्मुला हुन्छ cos a cos b प्लस cos sin a sin b फर्मुला। अब यो फर्मुला में हामी हेर्दाखेरि हामीसँग cos a cos b छ, तर हामीसँग भ्यालु के को छ भने sin a को भ्यालु छ, tan b को भ्यालु छ। अब यहाँ सूत्रमा के आछ cos a आछ, त cos a को भ्यालु छैन। त हामी यो cos a को भ्यालु यहाँ sin a को प्रयोग गरेर cos a को भ्यालु पत्ता लगाउने र cos b को भ्यालु tan b को भ्यालु प्रयोग गरेर cos b को भ्यालु पत्ता लगाउने र sin a को भ्यालु छदै छ र sin b को भ्यालु tan b को भ्यालु प्रयोग गरेर sin b को भ्यालु पत्ता लगाउने। त पहिलो कुरा यो अति गर्नु भन्दा पहिला हामीले के पत्ता लगाइहाल्नु पर्छ भने cos a। त यसको भ्यालु प्रयोग गरेर cos a को भ्यालु पत्ता लगाउँदा के हुन्छ भने cos a is equal to root under one minus sin square a। सो 1 माइनस sin a को भ्यालु 4/5 को होल स्क्वायर र यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ भने 3/5 हुन्छ। यसलाई सिम्प्लिफाई गर्दा 3/5 भनेको हामीसँग cos a को भ्यालु भइहाल्यो, sin a को भ्यालु छ। अब cos b को भ्यालु पत्ता लगाउनु पर्छ। त cos b को भ्यालु पत्ता लगाऊ। त यो tan b को भ्यालु प्रयोग गरेर हामी cos b को भ्यालु पत्ता लगाउने। तब cos b is equal to 1/sec b। अब sec b को tan को रूपमा फर्ममा रूट अंडर 1 प्लस tan स्क्वायर b। अब 1/√1 प्लस tan b को भ्यालु कति छ त 5/12।
सो 5/12 को होल स्क्वायर र यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ भने 12/13 12/13 भनेको cos b को भ्यालु कति आयो त 12/13 त्यसैगरी हामीलाई के को भ्यालु पत्ता लगाउनु पर्छ sin b को भ्यालु त sin b अर्थात b कै एंगलमा यही tan b को भ्यालु 5/12 प्रयोग गरेर हामी sin b को भ्यालु पत्ता लगाउन सक्छौं नत्र हामीसँग यहाँ cos b को भ्यालु छ अर्थात cos b को भ्यालु 12/13 प्रयोग गरेर हामी sin b को भ्यालु पत्ता लगाउन सकिन्छ सो यसको cos b को भ्यालु 12/13 प्रयोग गरेर पत्ता लगाऊ सो sin b cos को टर्ममा 1 - cos स्क्वायर b हुन्छ अनि रुट अन्डर 1 को 1 माइनस cos b को भ्यालु 12/13 यसलाई सिम्प्लिफाई गर्दा कति हुन्छ भने 5/13 भनेको sin b को अब यहाँबाट हामीसँग आको सूत्रमा cos a cos b प्लस माइनस हुन्छ यहाँ सूत्र माइनस sin a sin b यसमा हामीसँग cos a को भ्यालु 3/5 cos b को भ्यालु 12/13 माइनस sin a को भ्यालु 4/5 र sin b को भ्यालु 5/13 अर्थात हामीसँग यहाँ भएका मध्ये सबैको भ्यालु आइसक्यो र भ्यालु पुट गर्दाखेरि cos a को भ्यालु 3/5 इन्टु cos b को भ्यालु 12/13 माइनस sin a को भ्यालु 4/5 इन्टु sin b को भ्यालु 5/13 भनेको यो 36/65 माइनस 20/65 भनेको यो घट्यो 16/65 यो चाहिँ यसको आन्सर हो cos sin इन्भर्स 4/5 प्लस tan इन्भर्स 5/12 को भ्यालु 16/65 आन्सर हो अब हाम्रो क्वेशन छ फाइन्ड द भ्यालु अफ x यी इक्वेशनबाट हामीलाई x को भ्यालु पत्ता लगाउनु पर्छ x को भ्यालु र x को भ्यालु यी इक्वेशनबाट पत्ता लगाउनु पर्छ त हाम्रो क्वेशन नम्बर 1 छ sin इन्भर्स x/2 माइनस cos इन्भर्स x = 0 अब यहाँ यसबाट sin इन्भर्स x/2 यो cos इन्भर्सलाई लेफ्टमा लाग्ने cos इन्भर्सलाई कहाँ लाग्ने त लेफ्टमा लाग्दाखेरि राइटमा लाग्दाखेरि के हुन्छ इक्वल टु माइनस cos इन्भर्सलाई राइटमा लाग्दाखेरि प्लस cos इन्भर्स x अब यहाँ हामीसँग के छ एउटा लेफ्टमा sin इन्भर्स को फर्ममा छ र राइटमा cos इन्भर्स को फर्ममा छ यो चाहे sin इन्भर्सलाई cos को फर्ममा या cos इन्भर्सलाई sin को फर्ममा लगाउनु पर्छ जुन सजिलो हुन्छ तपाईलाई त्यसलाई चेन्ज गर्दिने त्यहाँ cos लाई sin मा चेन्ज गर्दाखेरि यो sin इन्भर्स को sin इन्भर्स x/2 यसको cos इन्भर्स को फर्ममा जसरी यहाँ sin इन्भर्स को cos इन्भर्स मा रुट अन्डर 1 - x² छ त्यसरी नै cos को इन्भर्स x को sin मा sin cos इन्भर्स यो cos इन्भर्स यसको sin इन्भर्स रुट अन्डर 1 - x²। अब यो sin इन्भर्स उतातिर जाँदा x/2 sin इन्भर्स राइटमा जाँदाखेरि के हुन्छ भने sin र यो जस्ताको त्यस्तै sin इन्भर्स रुट अन्डर 1 - x²। यहाँ क्वेशन फर्मुला नम्बर 1 मा sin इन्भर्स x वा sin इन्भर्स sin x = x हुन्छ भनेको sin इन्भर्स र sin क्यान्सल भइहाल्छ त्यसैले x/2 = यो sin र sin इन्भर्स क्यान्सल भइहाल्छ बाँकी रह्यो हामीसँग रुट अन्डर 1 - x²। अब यो रुट हटाउनको लागि के गरौँ स्क्वायरिङ अन बोथ साइड सो x/2 को होल स्क्वायर = रुट अन्डर 1 - x को होल स्क्वायर स्क्वायरिङ on both sides अब x को स्क्वायर x², 2 को स्क्वायर 4 रुट को स्क्वायर रुट क्यान्सल भयो सो 1 - x²। अब क्रस मल्टिप्लाई गर्दाखेरि x² = 4 1 - x²। यो 4 ले क्रस मल्टिप्लाई गर्दा अनि x² = 4 ले मल्टिप्लाई 4 - 4x² और x² - 4x² राइट लेफ्ट में आउँदा प्लस 4x² = 4
सो यो 5x² भयो इज इक्वल टू 4 और x² इज इक्वल टू 4/5 और x इज इक्वल टू √4/5 और रुटबाट निस्किँदाखेरि x को भ्यालु कति हुन्छ भने ±2√5 यो x को भ्यालु भयो। यसरी चाहिँ हामी x को भ्यालु निकाल्न सकिन्छ। त्यसैगरी क्वेशन नम्बर 2 छ। क्वेशन नम्बर 2 मा sin इन्भर्स x प्लस cos इन्भर्स 1/x 1 - x इज इक्वल टू π/2। अब यो क्वेशन मा हेर्नुस् त हामी के गरौँ पहिला sin इन्भर्स x यो cos इन्भर्स 1 - x लाई राइट मा लाग्दाखेरि π/2 माइनस cos इन्भर्स 1 - x हुन्छ। अनि यो sin इन्भर्स लाई राइट मा लाग्दाखेरि x मात्रै रह्यो लेफ्ट मा अनि sin इन्भर्स राइट मा जाँदाखेरि के हुन्छ भने sin π/2 माइनस cos इन्भर्स 1 - x। र हामीलाई के थाहा छ कि sin 90 डिग्री माइनस थीटा इज इक्वल टू के हुन्छ cos थीटा हुन्छ। sin 90 डिग्री माइनस थीटा इज इक्वल टू के हुन्छ cos थीटा। अब π/2 भनेको 90 डिग्री अनि थीटा को ठाउँमा के आयो cos इन्भर्स थीटा 90 डिग्री माइनस थीटा को ठाउँमा के आयो cos इन्भर्स 1 - x आयो। सो cos थीटा त cos सूत्र के भइहाल्छ x सूत्र के भयो cos थीटा को ठाउँमा के आयो त cos इन्भर्स 1 - x। अब यहाँ हामी जसरी कि sin इन्भर्स x इज इक्वल टू sin इन्भर्स sin x छ भने के हुन्छ x हुन्छ। त्यसैगरी cos इन्भर्स छ भने के हुन्छ यो cos क्यान्सल 1 - x हुन्छ। सो x यतातिर आउँदा प्लस x इज इक्वल टू 1 और x प्लस x इज इक्वल टू 2x इज इक्वल टू 1 और x इज इक्वल टू 1/2। त्यसरी चाहिँ हामी x को भ्यालु निकाल्न सकिन्छौँ। त्यसैगरी क्वेशन नम्बर 3 छ। क्वेशन नम्बर 3 मा sin इन्भर्स 2a/1 + a² माइनस cos इन्भर्स 1 - b²/1 + b² इज इक्वल टू 2 tan इन्भर्स x छ। अब यो क्वेशनलाई राम्रोसँग हेर्दाखेरि यहाँ के छ भने sin इन्भर्स को रूपमा छ र यहाँ के छ 2a/1 + a²। यसलाई हेर्दाखेरि हामी के बुझ्छौं भने यो के को रूपमा छ यदि जस्तै कि sin 2a को फर्मुला tan को रूपमा के हुन्छ त 2 tan a/1 + tan a² यो हुन्छ। यसलाई हेर्दाखेरि 2a/1 + a² लाई हेर्दाखेरि हामीलाई के सम्झना आउँछ भने sin 2a को सूत्र के हुन्छ 2 tan a/1 + tan a²। र यसलाई 1 - b²/1 + b² लाई हेर्दाखेरि भने हामी के बुझ्न जान्छौं भने cos 2a को फर्मुला अर्थात 2b को फर्मुला tan को टर्ममा के छ भने 1 - tan a²b/1 + tan a²b। यसलाई हेर्दाखेरि हामीलाई यस्तो यो cos 2b को सूत्र जस्तो लाग्छ हामीलाई। अनि त्यसैले यसलाई हामी के गरौँ भने पहिलो कुरो लेट गर्दियौ लेट a इज इक्वल टू tan a इज इक्वल टू tan a इज इक्वल टू के लेट गरियो tan a र एन्ड b इज इक्वल टू b इज इक्वल टू tan b भनेको यो tan यतातिर आउँदा के हुन्छ tan इन्भर्स a इज इक्वल टू a एन्ड tan यतातिर आउँदा के हुन्छ tan इन्भर्स b इज इक्वल टू b। tan यतातिर आयो भने tan इन्भर्स b इक्वल टू b भनेको b को भ्यालु tan इन्भर्स b a को भ्यालु tan इन्भर्स a हुन आयो। अनि नाउ हाम्रो इक्वेसन के छ भने sin इन्भर्स 2a/1 + a² माइनस cos इन्भर्स 1 - b²/1 + b² इज इक्वल टू 2 tan इन्भर्स x। और sin इन्भर्स
2 a को भ्यालु हामी के लेट गरेको छौं a बराबर tan a सो a बराबर tan a by 1 plus a को भ्यालु tan square a minus cos inverse 1 minus b is equal to के लेट गरेको छौं tan b सो tan square b by 1 plus tan square b is equal to 2 tan inverse x अब sin inverse 2 tan a by 1 plus tan square a के को सूत्र हो त sin 2a को त्यसैगरी 1 minus tan square b by 1 plus tan square b के को सूत्र हो त cos 2b को सूत्र सो sin 2a minus cos inverse यो के को सूत्र हुन गयो cos 2b को इज इक्वल टु 2 tan inverse x यो sin र sin inverse क्यान्सल भयो बाँकी के रह्यो त 2a माइनस cos inverse र cos क्यान्सल भयो बाँकी के रह्यो 2b इज इक्वल टु 2 tan inverse x अब 2 कमन लिँदाखेरि के हुन्छ a minus b इज इक्वल टु 2 tan inverse x अनि यो 2 क्यान्सल हामीसँग बाँकी के रह्यो त बाँकी हामीसँग रह्यो a minus b इज इक्वल टु राइटमा के रह्यो त tan inverse x अब a को भ्यालु यहाँ हेर्दाखेरि a को भ्यालु के रिटर्न भछ भने tan inverse a माइनस b को भ्यालु के रिटर्न भछ tan inverse b सो b को भ्यालु tan inverse b रिटर्न गर्दाखेरि tan inverse x अब यहाँ हेर्दाखेरि यो के को सूत्रमा हुन गयो जस्तै tan inverse x plus tan inverse y को सूत्र tan inverse x plus y by 1 minus xy र यो त्यसैको सूत्रमा लाग्दाखेरि के हुन्छ tan inverse a minus b by 1 plus a b is equal to tan inverse x अब यो tan inverse लाई त्यसरी पनि काट्न सकिन्छ या यो tan inverse लाई यतातिर लाग्दा tan हुन्छ त्यसरी पनि tan जान्छ भनेको यतै क्यान्सल हुँदाखेरि x is equal to के हुन आयो a minus b by 1 plus a b आन्सर हुन आयो यसरी चाहिँ हामीले कुनै पनि इक्वेसनबाट इन्भर्स सर्कुलर फंक्शनका इक्वेसनबाट x को भ्यालु पत्ता लगाउन सकिन्छ अब अर्को क्वेशन के छ त क्वेशनमा छ यहाँ प्रुभ गर्नुपर्छ हामीले के x plus y plus z is equal to xyz हामीले प्रुभ गर्नुपर्छ जब कि हामीसँग के कन्डिसन छ भने tan inverse x plus tan inverse y plus tan inverse z is equal to पाई हामीसँग यति दिएको छ अर्थात यो इक्वेसनमा tan inverse x plus tan inverse y plus tan inverse z is equal to पाई प्रयोग गरेर हामी यतिबाट यसलाई सिम्प्लिफाई गरेर यसलाई सोल्भ गरेर हामी के पत्ता लगाउने भने के प्रुभ गर्ने भने x plus y plus z is equal to xyz यस यो टर्म यो कन्डिसन प्रयोग गरेर हामी यति प्रुभ गर्ने हो त हाम्रो कन्डिसन के छ भने हाम्रो कन्डिसनमा tan inverse x plus tan inverse y plus tan inverse z is equal to पाई अब tan inverse x plus tan inverse y यो प्लस tan inverse z लाई राइटमा लाग्दाखेरि के हुन्छ त पाई माइनस tan inverse z हुन्छ पाई माइनस tan inverse z अब tan inverse x plus tan inverse y को सूत्र प्रयोग गर्दा सूत्र के हुन्छ tan inverse x plus y by 1 minus xy र ये हामीसँग के छ पाई माइनस tan inverse z राइटमा त यो पाई माइनस tan inverse z यहाँ सूत्र हेर्दाखेरि tan inverse माइनस x tan inverse माइनस x को सूत्र के हुन्छ भने पाई माइनस tan inverse x त्यो फर्मुला यहाँ प्रयोग गर्दाखेरि के हुन्छ tan inverse माइनस z अर्थात tan inverse माइनस z को सूत्र पाई माइनस tan inverse z हुन्छ अब
यो tan इन्भर्स र tan इन्भर्स क्यान्सल हो। बाँकी हामीसँग के रह्यो x प्लस y बाई 1 माइनस xy इक्वल टू माइनस z। क्रस मल्टिप्लाई गरौँ x प्लस y इक्वल टू यो माइनस z ले यसमा मल्टिप्लाई गर्दाखेरि 1 माइनस xy, x प्लस y इक्वल टू माइनस z ले गर्दाखेरि मल्टिप्लाई माइनस z 1 मा माइनस इन्टु माइनस प्लस x y z, x प्लस y माइनस z लेफ्टमा हुँदाखेरि प्लस z इक्वल टू x y z। यो हामीलाई प्रुभ भइसक्यो। हामीले प्रुभ गर्नुपर्ने यति हो, x प्लस y प्लस z इक्वल टू x y z प्रुभ भयो। अब अर्को क्वेशन हामीसँग के छ tan इन्भर्स 1 प्लस tan इन्भर्स 2 प्लस tan इन्भर्स 3 इक्वल टू पाई प्रुभ गर्नुपर्छ। त्यसैगरी 2 tan इन्भर्स 1 2 टाइम्स अफ tan इन्भर्स 1 प्लस tan इन्भर्स 1/2 प्लस tan इन्भर्स 1/3 इक्वल टू पाई भनेको यति इक्वल टू पाई प्रुभ गर्नुपर्छ र यो टर्म इक्वल टू पनि पाई हामीलाई प्रुभ गर्नुपर्छ। तेरो यसको सोलुसन त पहिला हामीमा यसमा तीनवटा छ के लेफ्ट ह्यान्ड साइड एउटा यसलाई मिड साइड र राइट ह्यान्ड साइड। त लेफ्ट ह्यान्ड साइडलाई पनि सिम्प्लिफाई गरेर मिड साइड ल्याऊ र राइट ह्यान्ड साइडलाई पनि सिम्प्लिफाई गरेर मिड साइड ल्याऊ। त लेफ्ट ह्यान्ड साइड हामीसँग के छ लेफ्ट ह्यान्ड साइड इक्वल टू tan इन्भर्स 1 प्लस tan इन्भर्स 2 प्लस tan इन्भर्स 3 छ। अब यो क्वेशनमा यो दुईटा टर्मको tan इन्भर्स 1 प्लस tan इन्भर्स 2 अर्थात tan इन्भर्स x प्लस tan इन्भर्स y को फर्मुला लगाउँदाखेरि के हुन्छ tan इन्भर्स x 1 प्लस 2y बाई 1 माइनस xy भनेको 1 इन्टु 2 र यो जस्ताको त्यस्तै प्लस tan इन्भर्स 3 भनेको tan इन्भर्स 1 प्लस 2 3 बाई 1 माइनस 1 इन्टु 2 2 1 माइनस 2 इक्वल टू माइनस 1 प्लस tan इन्भर्स 3 और tan इन्भर्स 3 मा माइनस 1 ले मल्टिप्लाई डिवाइड गर्दाखेरि के हुन्छ माइनस 3 इक्वल टू प्लस tan इन्भर्स 3। अब tan इन्भर्स माइनस x भनेको tan इन्भर्स माइनस x सूत्र के छ पाई माइनस tan इन्भर्स x। त यसको सूत्र प्रयोग गर्दाखेरि पाई माइनस tan इन्भर्स 3 प्लस tan इन्भर्स 3 प्लस tan इन्भर्स 3 माइनस tan इन्भर्स 3 क्यान्सल सो रह्यो के त पाई भनेको मिड साइड प्रुभ भयो। त्यसैगरी राइटलाई सिम्प्लिफाई गरेर यो पाई ल्याउने हो। त राइट ह्यान्ड साइड हामीसँग छ 2 टाइम्स अफ tan इन्भर्स 1 प्लस tan इन्भर्स 1/2 प्लस tan इन्भर्स 1/3 2 र यो दुईटाको फर्मुला यही tan इन्भर्स x प्लस tan इन्भर्स y को सूत्र युज गर्दाखेरि के हुन्छ tan इन्भर्स x प्लस y भनेको 1 प्लस 1/2 बाई 1 माइनस 1 इन्टु 1/2 प्लस tan इन्भर्स 1/3। अब 2 tan इन्भर्स यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीसँग कति हुन्छ यसलाई दुवैलाई सिम्प्लिफाई गर्दा कति हुन्छ त 3/1 प्लस tan इन्भर्स 1/3 2
tan इन्भर्स 3 मा 1 ले डिवाइड गर्दाखेरि 3 प्लस tan इन्भर्स 1/3। अब फेरि यो दुईटै tan इन्भर्स 3 प्लस tan इन्भर्स 1/3 फेरि यो tan इन्भर्स x प्लस tan इन्भर्स y को सूत्रमा गयो। सो 2 tan इन्भर्स x प्लस y भनेको 3 प्लस 1/3 by 1 minus 3 into 1/3 सूत्रमा गयो। अब 2 tan इन्भर्स 3 क्यान्सल, सो 1 minus 1 is equal to 0। कुनै पनि संख्यामा 0 ले डिवाइड गर्दा के हुन्छ भने इन्फिनिटी। अब 2 tan इन्भर्स tan कति डिग्री बराबर इन्फिनिटी हुन्छ भने tan 90 डिग्री बराबर इन्फिनिटी। सो 2 tan इन्भर्स एन्ड tan क्यान्सल भयो, बाँकी रह्यो पाई बाई 2। सो 2 and 2 क्यान्सल, पाई भनेको मिडल साइड प्रुभड भयो। अब हामीसँग क्वेशन के छ, हामीले प्रुभ गर्नुपर्छ के cos इन्भर्स x इज इक्वल टू 2 sin इन्भर्स रूट अंडर 1 minus x by 2 इज इक्वल टू 2 cos इन्भर्स रूट अंडर 1 plus x by 2 हामीलाई प्रुभ गर्नुपर्छ। त यसमा पनि तीनवटा टर्म छ, लेफ्ट ह्यान्ड साइड, मिडल साइड र राइट ह्यान्ड साइड। त यहाँ लेफ्ट ह्यान्ड साइडलाई कुनै पनि अवस्थामा अर्थात् यसलाई हामी धेरै यसमा थप गरेर हामीले यति प्रुभ गर्न सकिन्छ। तर यो लेफ्टबाट यदि मिडल साइड वा राइट साइड प्रुभ गर्दा अलि कठिन पर्छ, अलि बढी नै कठिन पर्छ। तर यसैलाई मिडल साइडलाई सिम्प्लिफाई गर्दा सजिलैसँग राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड आउन सकिन्छन्, वा राइटलाई सोल्भ गरेर सिम्प्लिफाई गरेर लेफ्ट ह्यान्ड ल्याउन सकिन्छ। त हामी सजिलोको लागि मिडल साइडलाई नै हामी प्रुभ गरौँ, मिडल साइडलाई नै हामी के गरौँ त प्रुभ गरौँ। त मिडल साइडमा हामीसँग के छ, त मिडल साइडमा हामीसँग 2 tan इन्भर्स रूट अंडर 1 minus x by 2 छ। अब यसमा यो क्वेशनलाई हेर्दाखेरि, यो टर्मलाई हेर्दाखेरि 1 minus x by 2 लाई हेर्दाखेरि हामीलाई के अर्थ के बुझ्छौँ भने हामी यो के को कस्तो टर्ममा छ भने, कस्तो रूपमा छ भने हामी के बुझ्छौँ। यसरी यसलाई यसरी सोच्दाखेरि यदि x को ठाउँमा या x बराबर यदि हामी cos 2a लेट गरिदिन्छौँ भने 2a इज इक्वल टू x लेट गरिदिन्छौँ भने, या x इज इक्वल टू cos 2a लेट गरिदिन्छौँ भने हामी के पाउँछौँ कि यो रूट अंडर 1 minus cos 2a पाउँछौँ बाई 2 भनेको 1 minus cos 2a इज इक्वल टू 2 sin स्क्वायर a बाई 2 2 क्यान्सल, साइन स्क्वायर को रूट साइन a हुन्छ। के हुन्छ, साइन a हुन्छ भनेको साइन इन्भर्स छ र साइन a को फर्ममा आइसक्यो। त्यसैगरी यसमा राख्दाखेरि 1 plus cos 2a cos स्क्वायर को फर्मुला cos स्क्वायर a को फर्मुला हो र 2 क्यान्सल हुन्छ, cos स्क्वायर को cos अर्थात् cos मा जान्छ। भनेको हामीले लेफ्ट ह्यान्डबाट या मिडल साइडबाट सिम्प्लिफाई गर्दा या राइट ह्यान्ड साइडबाट सिम्प्लिफाई गर्दा हामीले के लेट गर्नुपर्छ, x बराबर cos 2a लेट गर्नुपर्छ। सो लेट cos 2a इज इक्वल टू x। यदि cos राइटमा जान्छ भने 2a इज इक्वल टू के हुन्छ, cos इन्भर्स x हुन्छ। यो cos राइटमा गयो भने 2a मात्रै रह्यो र यो राइटमा जाँदा cos इन्भर्स x हुन्छ। अब मिडल साइड, त मिडल साइडमा हामीसँग के छ भने 2 sin इन्भर्स रूट अंडर 1 minus x by 2 भनेको 2 sin इन्भर्स रूट अंडर 1 minus x बराबर के लेट गरेछौँ त cos 2a लेट गरेछौँ, cos 2a by 2 sin इन्भर्स रूट अंडर यो 1 minus cos 2a के को फर्मुला हो त 2 sin स्क्वायर a को फर्मुला हो बाई 2 2 क्यान्सल, 2 sin इन्भर्स sin स्क्वायर a को रूट के हुन्छ भने sin a। अब 2 sin इन्भर्स sin क्यान्सल, बाँकी रह्यो a। सो 2a
भनेको 2a इक्वल टु के रिटर्न भएको छ 2a इक्वल टु cos इन्भर्स x रिटर्न भएको छ भनेको 2a इक्वल टु cos इन्भर्स x यो के आइसक्यो त राइट ह्यान्ड साइड भनेको यो राइट ह्यान्ड साइड यो सरी लेफ्ट ह्यान्ड साइड प्रुभड भइसक्यो। त्यसैगरी राइट ह्यान्ड साइड के छ भने राइट ह्यान्ड साइडमा 2 cos इन्भर्स रुट अन्डर 1 प्लस x बाई 2 cos इन्भर्स रुट अन्डर 1 प्लस x को भ्यालु के लेट गरेको छु x इक्वल टु cos 2a लेट गरेको छु। सो x को भ्यालु cos 2a बाई 2 भनेको 2 cos इन्भर्स रूट अंडर 1 प्लस cos 2a के को फर्मुला हो तो 1 प्लस cos 2a 2 cos स्क्वायर a को सूत्र हो। तो सो 2 cos स्क्वायर a बाई 2 एंड 2 कैंसिल सो 2 cos इन्भर्स र cos स्क्वायर a को रूट के हुन्छ cos a सो cos a एंड 2 cos इन्भर्स र cos कैंसिल बाँकी a सो 2a तो 2a इक्वल टु के रिटर्न भएको छ cos इन्भर्स a भनेको cos इन्भर्स x लेफ्ट ह्यान्ड साइड प्रुभड भयो। तसर्थ cos इन्भर्स x इक्वल टु 2 sin इन्भर्स रुट अन्डर 1 माइनस x बाई 2 र 2 cos इन्भर्स रुट अन्डर 1 प्लस x बाई 2 हुन्छ भनेको प्रुभ भयो। भनेको मिडल साइड बराबर पनि लेफ्ट आयो राइट ह्यान्ड साइडबाट पनि लेफ्ट ह्यान्ड साइड आयो अर्थात लेफ्ट ह्यान्ड साइड इज इक्वल टु मिडल साइड इज इक्वल टु राइट ह्यान्ड साइड प्रुभड भयो। अब हाम्रो क्वेशन छ कि यदि चाहिँ sin इन्भर्स x प्लस sin इन्भर्स y प्लस sin इन्भर्स z इज इक्वल टु पाई छ भने प्रुभ गर्नुपर्छ हामीलाई x रुट अन्डर 1 माइनस x स्क्वायर प्लस y रुट अन्डर 1 माइनस y स्क्वायर प्लस z रुट अन्डर 1 माइनस z स्क्वायर इज इक्वल टु 2xyz प्रुभ गर्नुपर्छ। तब यो कन्डिसन हाम्रो कस्तो छ sin इन्भर्स x प्लस sin इन्भर्स y प्लस sin इन्भर्स z यदि हामी sin इन्भर्स इज इक्वल टु a लेट गर्दिन्छौ sin इन्भर्स y इज इक्वल टु b लेट गर्दिन्छौ र sin इन्भर्स z इज इक्वल टु c लेट गर्दिन्छौ भने a प्लस b प्लस c इज इक्वल टु के को टर्म भयो पाई भनेको 180 डिग्री भनेको एउटा त्रिभुजको तीनवटा कोणलाई जोडेर a प्लस b प्लस c इज इक्वल टु पाई भनेको 180 डिग्री भयो। अर्थात यो कस्तो रूपमा जान्छ भने कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीज को जुन चाहिँ यो भन्दा अगाडिका क्लासमा हामी पढिसकेको छौं। कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीज मा इफ a प्लस b प्लस c इज इक्वल टु पाई देन प्रुभ दैट त्यस्ता क्वेशन हामी पढिसकेको छौं। जस्ट यो क्वेशन पनि त्यस्तै कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीज जस्तै यो पनि सोल्भ हुन्छ। त हामी लेट गर्देऊ लेट sin इन्भर्स x इज इक्वल टु a sin इन्भर्स y इज इक्वल टु b र sin इन्भर्स c इज इक्वल टु sin इन्भर्स z इज इक्वल टु c। देयरफोर हामी दिस इम्प्लाइज दैट हामी के पाउँछौ x इज इक्वल टु sin a y इज इक्वल टु sin b र z इज इक्वल टु sin c पाउँछौ। अब यहाँ हामीसँग लेफ्ट ह्यान्ड साइड के छ लेफ्ट ह्यान्ड साइडमा हामीसँग के छ x रुट अन्डर 1 माइनस x स्क्वायर प्लस y रुट अन्डर 1 माइनस y स्क्वायर प्लस z रुट अन्डर 1 माइनस z स्क्वायर यो हाम्रो लेफ्ट ह्यान्ड साइड छ। अब लेफ्ट ह्यान्ड साइडमा यी x र y z का भ्यालु पुट गर्दाखेरि x बराबर कति आएको छ त sin a रूट अंडर 1 माइनस x बराबर sin a सो sin स्क्वायर a प्लस y इज इक्वल टू cos sin b रूट अंडर 1 माइनस sin y स्क्वायर मीन्स sin स्क्वायर b प्लस z मीन्स sin c रूट अंडर 1 माइनस sin स्क्वायर c। अब sin a को sin a रूट अंडर 1 माइनस sin स्क्वायर a के को सूत्र भयो cos a को
त्यसै गरी साइन बी र यो कस बी प्लस साइन सी र यो कस सी को सूत्र भयो। अब यसलाई हेर्दाखेरि के छ भने साइन ए कस ए साइन ए कस ए। यदि अगाडिमा यहाँ 2 ले मल्टिप्लाई भएको भए 2 साइन ए कस ए भएको भए के को सूत्रमा हुन्थ्यो साइन ए प्लस साइन 2a को सूत्र हुन्थ्यो। यदि यहाँ 2 भएको भए 2 साइन ए कस ए हुन्थ्यो भनेको 2 साइन ए कस ए के को सूत्र हुन्छ हो साइन 2a को सूत्र। त्यसैले यहाँ 2 ल्याउनको लागि 1/2 2 साइन ए कस ए प्लस 2 साइन बी कस बी प्लस 2 साइन सी र कस सी भनेको 1/2 जस्ताको त्यस्तै 2 साइन ए कस ए के सूत्र साइन 2a को सूत्र प्लस 2 साइन बी कस बी साइन 2b को सूत्र र 2 साइन सी कस सी साइन 2b को सूत्र। अब यो दुईटा साइन सी प्लस साइन डी को सूत्र फर्मुला यहाँ युज गर्ने। सी भनेको 2a र डी भनेको 2b। त सूत्र के हुन्छ 2 साइन सी प्लस डी भनेको 2a प्लस 2b/2 कस सी माइनस डी भनेको 2a माइनस 2b/2 र यो साइन 2c जस्ताको त्यस्तै प्लस साइन 2c। अब 1/2 2 साइन यो 2 कमन लिँदा a प्लस b रहन्छ अर्थात् भनेको 2 क्यान्सल सो a प्लस b त्यसै गरी a माइनस b प्लस साइन 2c हुन्छ। अब यो 1/2 को 1/2 2 साइन a प्लस b त हामी के लेट गरेछौँ भने x इक्वल टु a साइन इन्भर्स x इक्वल टु a साइन इन्भर्स y इक्वल टु b साइन इन्भर्स z इक्वल टु c लेट गरेछौँ भनेको साइन इन्भर्स x इक्वल टु a साइन इन्भर्स y इक्वल टु b साइन इन्भर्स z इक्वल टु c भनेको पाई र a प्लस b इक्वल टु के हुन्छ पाई माइनस c भनेको यदि यसमा साइन लिँदाखेरि साइन a प्लस b इक्वल टु साइन पाई माइनस c भनेको साइन 180 डिग्री माइनस थीटा इक्वल टु के हुन्छ साइन थीटा सो साइन c भनेको साइन a प्लस b इक्वल टु साइन c साइन a प्लस b इक्वल टु साइन c र यो cos a माइनस b जस्ताको त्यस्तै cos a माइनस b प्लस साइन 2c को सूत्र लगाउने साइन र cos को टर्ममा 2 साइन c cos c। अब 1/2 2 साइन c कमन 2 साइन c कमन सो 2 साइन c कमन लिँदाखेरि बाँकी के रह्यो cos a माइनस b प्लस cos c। अब 2 क्यान्सल साइन c cos a माइनस b cos c। अब यो प्लस b मा यो a प्लस b इक्वल टु पाई माइनस c छ यसमा cos लिँदाखेरि cos a प्लस b इक्वल टु cos पाई माइनस c हुन्छ भनेको cos 180 डिग्री माइनस थीटा इक्वल टु माइनस cos c भनेको यो माइनस यतातिर आउँछ भनेको cos c इक्वल टु माइनस cos a प्लस b हुन्छ cos c इक्वल टु माइनस cos a प्लस b। अब फेरि यो cos c माइनस cos d को सूत्रमा गयो त cos c माइनस cos d को सूत्र के हुन्छ 2 साइन c प्लस d c भनेको a माइनस b प्लस d भनेको a प्लस b/2 साइन d माइनस c d भनेको a प्लस b माइनस c भनेको a माइनस b सो a माइनस इन्टु माइनस प्लस b/2 2 अगाडि 2 साइन c साइन माइनस b प्लस b क्यान्सल सो a प्लस a इक्वल टु 2a/2 सो a
साइन माइनस ए क्यान्सल प्लस ए क्यान्सल बी प्लस बी 2b बाई 2 सो b अब 2 साइन ए त्यसपछि साइन बी लेख्ने र त्यसपछि साइन सी लेख्ने भनेको हामी लेट गरेकोमा साइन इन्भर्स x इज इक्वल टु s सो साइन ए इज इक्वल टु x अब 2 साइन ए को भ्यालु x त्यसैगरी साइन बी को भ्यालु y त्यसैगरी साइन सी को भ्यालु z भनेको राइट ह्यान्ड साइड जुन हामी लेफ्ट ह्यान्ड साइडमा छ लेफ्ट ह्यान्ड साइडमा यति त्यो लेफ्ट ह्यान्ड साइडबाट कति आयो त 2xy z भनेको राइट ह्यान्ड साइड प्रुभड आजको क्लासमा यति हो आज यस क्लासमा हामीले इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शनका बेसिक लेभलदेखि लिएर टप लेभलसम्मका क्वेशनहरूको सोलुसन गरियो ती बेसिक लेभलदेखि लिएर टप लेभलसम्मका क्वेशनहरू तपाईहरुलाई राम्रोसँग बुझाउने प्रयास गरेको छु पक्कै नै तपाईहरु राम्रोसँग बुझ्नु भएको होला र यस्तै क्वेशनहरू यो भन्दा सजिला क्वेशनहरू अझै क्वेशनहरू म यो भन्दा अगाडिको क्लासमा सोल्भ गरेको थिएँ त्यसको लागि म डिस्क्रिप्सनमा लिंक दिइहालेको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ अब नेक्स्ट क्लासमा हामी प्रोपर्टिज अफ ट्रायंगल टपिक लिएर आउने नै छु